अब सामान्यतया के हो भने अब यो क्वेसन केबाट उठाएको भने थ्योरी बोक्ने भनेको पश्चिमीहरूको भरिया बन्ने किसिमको ढङ्गबाट बनेको हो। हाम्रो चिन्तनको जुन ढङ्ग हो त्यो ढङ्ग चाहिँ त्यसरी हो। हाम्रा पूर्वीय लिटरेचरलाई हेर्नुभयो भने त्यहाँ थ्योरी बोकेर चिन्तन गरे हुँदैन। उनीहरूले गर्ने रिसर्चमा एकचोटि स्वाध्याय भन्ने रिसर्चलाई हेर्नुभयो भने स्वाध्याय भनेको किताब पढ्नु पनि हो, स्वाध्याय भनेको आफू पढ्नु पनि हो, स्वाध्याय भनेको आफू र किताबको बिचको कनेक्सन पनि हो। त्यो स्वाध्याय भन्ने शब्दले यत्रो धेरै कुराहरू बोकेको छ, तर उनले कुनै सिद्धान्त भनेर चाहिँ भनेको छैन। त्यसले गर्दाखेरि चाहिँ पूर्वीय चिन्तन चाहिँ अर्को तरिका पनि रहेछ। त्यसो हुँदाखेरि लिटरेचरलाई क्वेसन गर्ने पनि हो। माने यो थ्योरी चाहिन्छ थ्योरी चाहिँदैन भन्ने जुन हामी विवादमा फसिरहन्छौँ, त्यो फसेको विवादलाई हाम्रो आफ्नो कल्चरले क्वेसन गरेर डु आई निड द थ्योरी भन्ने किसिमको कुरो पनि हो। कि कन्सेप्चुअल फ्रेमवर्क भनेको प्रोसेस रहेछ, हाउ भनेर भन्ने, कसरी जाने भन्ने। थ्योरिटिकल फ्रेमवर्क भनेर भनेको टाउकोमा के लेन्स बोकेको छ भनेर भन्ने रहेछ, अथवा टाउकोमा कुनै न कुनै एउटा आदर्श बोकेको रहेछ भनेर भन्ने हो। अब दुईटै कुरा नभइकन त कसरी होला? त्यसको लागि चाहिँ माओ विचारधारा हो कि माओ सिद्धान्त हो भन्यो भनेदेखि अब यही हाम्रो चाहिँ नेमकिपाका साथीहरूलाई गएर सोध्नुभयो भने उहाँहरूले विचारधारा भन्नुहुन्छ, प्रचण्डलाई सोध्नुभयो भने त्यो चाहिँ सिद्धान्त भन्नुहुन्छ। भनेपछि त अब त्यो लडाइँ लड्नुपर्ने विषयवस्तु होइन रहेछ। त्यो कसरी बुझ्ने भन्ने हो। अब प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई बोलाउनुभन्दा अगाडि सहभागीहरूको केही जिज्ञासालाई अगाडि राख्न चाहन्छु र उहाँहरूको जिज्ञासा सहित जिज्ञासालाई मेटाउने काम पछि प्राध्यापक डाक्टर घनश्याम भट्टराई सरले गर्नु नै हुनेछ। त्योभन्दा अगाडि विद्यानाथ सरलाई पनि आफ्नो धारणा राख्नलाई सजिलो होला। जिज्ञासुहरूको अपेक्षाको पाटो के छ भन्ने कुरालाई केन्द्रमा राखेर म केही हात उठाउनु भएका साथीहरूलाई समय दिन चाहन्छु। कुनै पनि भूमिका नबाँधिकन सोझै आफ्नो प्रश्न राख्दिन म अनुरोध गर्दछु। सागर तिवारी सरलाई आफूले अनम्युट गरेर आफ्नो धारणा राख्न सक्नुहुन्छ। धन्यवाद कृष्ण सर। नमस्कार, म सागर तिवारी भुवनशंकर कलेज चितवनबाट। मेरो सोझो प्रश्न चाहिँ के छ सर भने यो भेरिएबल छन् नि, इन्टरभेनिङ अनि त्यस पछाडि गएर मोडरेटिङ र कन्ट्रोलिङ भेरिएबल के छ? धन्यवाद सागर सर। त्यसपछि आफ्नो जिज्ञासा राखिदिनु हुन म यदुराम उप्रेती सरलाई अनुरोध गर्दछु। धन्यवाद सर, मैले सम्बोधनलाई यथोचित राखेँ। म सिधै प्रश्नतिर गएँ। आजका प्रस्तोतालाई म धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो क्वेरी चाहिँ अलिकति क्रिटिकल धारबाट मैले उठाउन चाहेँ। मूलतः हामीले थ्योरीलाई कि रेफरेन्टको रूपमा युज गर्यौँ, जसलाई आजको प्रस्तुतिले सपोर्ट गर्यो, थ्योरी एज अ थ्योरिटिकल फ्रेमवर्क भने आजकल थ्योरीलाई रेफरेन्टको रूपमा मात्रै प्रयोग नगरेर थ्योरी एज अ लेन्सको रूपमा पनि युज गर्ने चलन प्रशस्तै छ। हामीले थ्योरीलाई एज अ थ्योरिटिकल फ्रेमवर्कको रूपमा मात्रै व्याख्या गर्दा चाहिँ हाम्रो यो क्वालिटेटिभ र पोस्ट क्वालिटेटिभ रिसर्चर, पार्टिकुलरली इन्टरप्रेटिभिस्ट, एक्सन रिसर्चर, इथनोग्राफर र इन्डिजिनियस रिसर्चरलाई न्यायिकता कतिको मिल्ला? त्यसो भए हुनाले थ्योरीलाई हामीले एज अ रुल अफ थम्बको रूपमा लिने कि कसीको रूपमा लिने? यदि त्यसो हो भने अब आदरणीय विद्या सरको पनि यहाँ भनाइ सुन्न बाँकी छ। उहाँले यो कुरामा बढी प्रश्न पार्नु हुनेछ भन्ने मैले आशा गरेको छु। त्यस कारणले थ्योरीलाई एज अ हामीले रेफरेन्टको रूपमा मात्रै नलिई अवश्य यो पोजिटिभिजमको पर्सपेक्टिभबाट त हामी थ्योरीलाई सर्व रुद्री पूजा लाउँदाखेरि शिवलिङ्ग थापना गरे जस्तो त्यसको पछि लाग्ने र हामी थ्योरीको दास बन्ने त छ। तर हामीले थ्योरीको दास नबनेर थ्योरीलाई लेन्सको रूपमा लिन्छौँ भने टु एक्सप्लेन द फेनोमेना, थ्योरीलाई लेन्सको रूपमा लिएर फेनोमेनाको रूपमा एक्सप्लेन हामी कसरी गर्न सक्छौँ? मलाई विद्वत वर्गहरूले यसमा आफ्ना भनाइहरू राखिदिनु होला। थ्याङ्क यू भेरी मच। धन्यवाद यदु सर। अब त्यसपछि गोविन्द प्रसाद ढुङ्गाना सर हुनुहुन्छ, संक्षिप्त आफ्नो जिज्ञासा राख्न म अनुरोध गर्दछु। सर नमस्कार, म वीरेन्द्र बहुमुखी क्याम्पस चितवनबाट। मेरो छोटो र टेक्निकल मात्र छ सर, दुईवटा। एउटा कन्सेप्चुअल फ्रेमवर्क र थ्योरिटिकल फ्रेमवर्कलाई एउटै रिसर्चमा इन्क्लुड गर्न सक्ने अथवा नसक्ने, र दोस्रो
कन्ट्रोल भेरिएबललाई एनालाइसिसको पार्टमा इन्क्लुड गर्ने अथवा इन टर्म अफ द कन्ट्रोलकै फर्ममा त्यसलाई राखेर अरू भेरिएबलको मात्र एनालाइसिस गर्ने यो हाम्रो सोसल रिसर्चमा के प्र्याक्टिस छ त्यसको बारेमा जिज्ञासा छ सर मेरो। हस् सर, मेरो यति मात्र हो। धन्यवाद सर। त्यसपछि राजु लामिछाने सरले क्वेसन राख्न गर्नुभएको छ, अनम्युट गरेर संक्षिप्त प्रश्न राख्न म अनुरोध गर्छु। सबै सरहरूलाई नमस्कार। खासमा यहाँ मैले राख्न खोजेको चाहिँ यो थ्योरी लिङ्क गर्ने सन्दर्भमा कतिपय अवस्थामा दुई भन्दा बढी थ्योरीहरू कन्सेप्टको रूपमा आउने र त्यसमा फेरि धेरै थ्योरीहरू लिन पर्ने अथवा आफ्नो रिसर्चलाई पुरा गर्नको निमित्त थ्योरीहरूलाई अलि बढी लिङ्क गर्ने जो जुन हाम्रो विश्वविद्यालयको रिसर्चको जुन प्राक्टिस छ त्यसमा अलि वैज्ञानिक ढङ्गबाट थ्योरीलाई लिङ्क गर्न खोज्दाखेरि कतिसम्म हामीले थ्योरीको जुन हामीले आफूले गर्न खोजेको रिसर्च कतिसम्म थ्योरीलाई लिएर जाने, कहाँसम्म भन्ने विषयमा अलिकति गर्न पर्छ कि भन्ने हो। हजुर सर। हस्, धन्यवाद सर। त्यसपछि मिलन गौरतौला सरलाई आफ्नो प्रश्न राख्न म अनुरोध गर्दछु। Good afternoon to everybody. I would like to ask my question very briefly here. Do the both conceptual framework and the theoretical framework go together, or one leads to another? I think that both type of conceptual framework and theoretical frameworks are needed for any research. We have to put these both, and which leads on to another, or do the both type of conceptual framework and theoretical framework to go together? Thank you very much. धन्यवाद सर। त्यसपछि मदन सरले हात उठाउनु भएको छ। मदन सर प्लिज। जयरबाल सर, म सबैलाई नमस्कार भन्छु र मेरो क्वेसन के छ भने यो कन्सेप्चुअल फ्रेमवर्कमा हामीले जुन भेरिएबल राख्दाखेरिमा कहिलेकाहीँ कुनै विषयमा के हुन्छ भने हजुरको चाहिँ इभिडेन्स नभेटिएको इम्पेरिकल नभएको विषयको पनि एक दुईटा भेरिएबल राख्न पाइन्छ कि पाइँदैन होला? हस्, धन्यवाद। धन्यवाद मदन सर। रामप्रसाद ढकाल सरलाई आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। हजुर, धन्यवाद सर। मेरो पनि जिज्ञासा पूर्वक त सरहरूले नै भन्नुभएको झैँ छ। सामान्यतया हामी रिसर्च आर्टिकल अथवा चाहिँ थेसिसहरू डिसर्टेसनहरू हेर्दाखेरि कन्सेप्चुअल फ्रेमवर्क नै बढी देख्ने गर्छौँ र सरहरूले भन्नुभयो कन्सेप्चुअल फ्रेमवर्क र थ्योरिटिकल फ्रेमवर्क दुइटै सँगसँगै जान सक्ने अथवा अलग अलग जाने अथवा कस्तो प्र्याक्टिस छ भन्ने कुरा मेरो पनि जिज्ञासा त्यसैमा हो। प्रायः त हामी कन्सेप्चुअल फ्रेमवर्क नै देख्ने गर्छौँ, तर हामी दुवै सँगसँगै लिएर जान सक्ने र यसको अथवा एउटालाई मात्रै मेन्सन गर्ने अथवा कुन अगाडि आउने भन्ने कुराको सन्दर्भमा मेरो पनि जिज्ञासा यही हो। यसलाई प्रश्न पारिदिनु अनुरोध छ सर। थ्याङ्क यू। धन्यवाद सर। त्यसपछि मनमर्जनलाई अगाडि आइसकेका प्रश्नलाई नदोहोऱ्याइकन आफ्नो जिज्ञासा राख्न अनुरोध गर्दछु। नमस्कार सर, म मना महर्जन ग्रामीण आदर्श बहुमुखी क्याम्पसबाट सर। मेरो क्वेसन पनि अगाडि आइसकेको छ सर। मेरो चाहिँ क्वेसन चाहिँ हामीले चाहिँ रिसर्चमा थ्योरिटिकल र कन्सेप्चुअल फ्रेमवर्क चाहिँ एकै ठाउँमा युज गर्न मिल्छ कि मिल्दैन भन्ने नै हो सर। हस्, थ्याङ्क यू। हस्, धन्यवाद म्याम। त्यसपछि डोटीबाट हुनुहुन्छ अर्जुन देउवा सर, जिज्ञासा राख्दिन अनुरोध छ। सरहरू सबैलाई नमस्कार। म अब सिधै जिज्ञासा राख्छु हाम्रो डाक्टर भट्टराई सरलाई। उहाँ इतिहासकै प्रोफेसर हुनुहुँदो रहेछ, मैले अहिले चाहिँ उहाँको उसबाट थाहा पाएँ र म पनि इतिहासकै विद्यार्थी भए नाताले यो इतिहासमा अनुसन्धान गर्दाखेरि सर के भन्छ हाइपोथेसिस परिकल्पना अगाडि कसरी राख्ने, के हिसाबले राख्ने, अनि त्यसमा फेरि यो भेरिएबल्सहरूको के कस्तो हुन्छ? म साह्रै चाहिँ अलिकति अलमलमा परेँ सर, त्यसलाई प्रश्न पारिदिनु हुन अनुरोध गरेँ मैले इतिहाससँग सम्बन्धित विषयवस्तुमा। हस् अर्जुन सर, धन्यवाद। च्याट बक्समा केही प्रश्नहरू आएका छन् र थप प्रश्नहरू आउने क्रम पनि छ। त्यो च्याट बक्समा आएका प्रश्नलाई पछि प्रस्तुत गर्ने गरी म अब प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई जिज्ञासुहरूको अपेक्षा के रहेछ सरले बुझिहाल्नुभयो, प्रस्तुतकर्ताको कुरा पनि सरले थाहा पाइहाल्नुभयो। अब यसको मिलन बिन्दु कहाँ हो सरसँग म अपेक्षा राखेँ। हस्, धन्यवाद प्राध्यापक बस चौतारीलाई। म आभार व्यक्त गर्छु केशवजीलाई, किनभने यो अवसर दिनुभयो 300 जना साथीहरूसँग भेटघाट गर्ने, त्यसमाथि पनि इन्टरडिसिप्लिनरी मानविकको साथी, व्यवस्थापनको साथी र म शिक्षाको मान्छे पनि सँगै जोडिएर बस्न पाएकोमाले।
म चाहिँ नि दुईजना हस्तीहरूले भनिसकेपछि मैले धेरै भन्नुपर्ने कुराकानी छैन। म कसरी हेरौँ भनेर भन्दाखेरि नि जिस्किने क्रममा मात्रै कुरा गर्छु। पहिलो कुरो के गर्छु भनेदेखि थ्योरी चाहिने कि नचाहिने भनेर चाहिँ थ्योरी बोक्ने कि नबोक्ने भनेको भरिया हुने कि नहुने भने हो। यदि भरिया हुने हो भने थ्योरी बोक्नुपर्छ, स्पष्ट भाषा हो। त्यो भरियाले के गर्छ भने त्यो थ्योरी बोकेरै हिँड्छ, जिन्दगीभरि त्यही थ्योरी भनेर हिँड्छ। मार्क्सवादी दृष्टिकोणबाट, माओवादी दृष्टिकोणबाट, वा चाहिँ रोस्टोको सिद्धान्तबाट, अथवा चाहिँ म्यानेजमेन्टको फलानु सिद्धान्तबाट, आइपिओबाट जे भन्नुपर्छ त्यो भनेको भरियाले भन्ने भाषा। अब प्रश्न एउटा के तेर्स्याएँ मैले अब दिग्गज समाजलाई भने सधैँ भरिया नै हुनुपर्ने हो। एउटा प्रश्न चाहिँ मैले यहाँहरूलाई तेर्स्याएँ। रिसर्च गर्ने मान्छेले त्यसले रेफरेन्ट र जुन यो के भन्छ लेन्स भनेर भन्नुभयो त्यहीँनेरि क्वेसन गर्ने हो। कहिलेकाहीँ स्ट्रक्चरलाई नै क्वेसन गर्न पनि पाइन्छ। दोस्रो तरिका पनि रहेछ, थ्योरीलाई जाँच गर्ने भनेर भन्न पाइन्छ। हाम्रो सन्दर्भमा ती थ्योरीहरू मिल्छन् कि मिल्दैनन्। आइपिओ भनेर भन्ने सिद्धान्त जुन किसिमको म्यानेजमेन्टमा आइपिओ भनेर भनिरहन्छौँ वा सिआइपिपी भनिरहन्छौँ, त्यो सिआइपिपी वा आइपिओ भन्ने म्यानेजमेन्टको थ्योरी सबै ठाउँमा युज हुन्छ र एजुकेसनमा हुन्छ कि हुँदैन, तरकारी बजारमा मिल्छ कि मिल्दैन, अथवा चाहिँ नि के अरे हाम्रो खेतीबारीमा मिल्छ कि मिल्दैन भन्ने किसिमको हिसाबले हेर्ने भनेर भनेको सिद्धान्तलाई नै क्वेसन गर्ने हो। एउटा चाहिँ नि भरिया बन्ने स्टाइलबाट गयौँ। दोस्रो चाहिँ के हो भने त्यही सिद्धान्त बोक्ने तर क्वेसन गर्ने किसिमको स्टाइलबाट जान सक्ने दोस्रो बाटो मैले यहाँ अनुरोध गरेँ। तेस्रो चाहिँ के हो भने कहिलेकाहीँ त्यो सिद्धान्तको बन्ने ठाउँ र हाम्रो लागू गर्ने ठाउँ फरक फरक हुन्छ। जस्तो उदाहरणको लागि मार्क्सको सिद्धान्त फ्याक्ट्रीसँग सम्बन्धित हो, मजदुर र किसानसँग के अरे मजदुरसँग सम्बन्धित हो, तर किसानको बारेमा उसले बोलेको होइन, किसानको बारेमा धेरै जानेको होइन मार्क्स। तर उनले बनाएको चिन्तन भनेको लिमिटेड एरियामा बनाएको, हामी त्यसलाई एक्सपान्ड गरेर चाहिँ हेरिरहेछौँ। त्यसो भन्दाखेरि एक्सपान्ड गर्दाखेरि कति कुरा मिल्न पनि सक्छन्, कति कुरा नमिल्न पनि सक्छन्। त्यसैले कहिलेकाहीँ मान्छे के गर्छ भने यो सिद्धान्त बोक्छु तर त्यसलाई एक्सपान्ड गर्न चाहिँ सम्भावना छ कि छैन भनेर खोज्छु भन्न पनि पाइन्छ। रिसर्चरको धर्म हो, त्यो एक्सपान्ड गर्न पनि पाइन्छ। त्यो एक्सपान्ड गर्ने नियतले पनि थ्योरी बोक्नु सक्छ। अर्को चाहिँ के हुन्छ भने थ्योरीलाई त्यो कनेक्ट गर्ने, कहाँ चाहिँ नि यो थ्योरी काम गर्दो रहेछ, कहाँ चाहिँ यो थ्योरी काम गर्दो रहेनछ भनेर म कनेक्ट गरेर हेर्छु भने फेनोमेनालाई अध्ययन गर्यो तर थ्योरीलाई चाहिँ कहाँनेरि कनेक्ट हुन्छ भनेर खोज्ने किसिमको अर्को क्रम पनि हुन्छ। त्यस्तै कहिलेकाहीँ त्यो सिद्धान्त झुटो हो है, काम लाग्दैन भनेर भन्दा निम्ति पनि गर्न पाउने किसिमको तरिका हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ अब हामी कहाँ मार्क्सवादी, लेनिनवादी, माओवादी, बिपीवादी, प्रचण्डवादी अथवा चाहिँ पुष्पलालवादी सब वादीवादीको जमात हामीसँग छ। बिपीवादी वादीवादीहरूले भनेका कुराकानी के सबै सबै बेला मिल्छन् त? यो सन्दर्भ बदलिँदाखेरि चाहिँ कुरो हुन्छ कि हुँदैन? त्यो किसिमको कुरोबाट यहाँनेरि यो चाहिँ काम गर्दैन, यो चाहिँ यहाँनेरि काम गर्छ भन्न निम्ति पनि थ्योरी बोक्ने। त्यसैले थ्योरी बोक्ने भनेर भनेको अनि कहिलेकाहीँ के हुन्छ भने थ्योरी खोज्ने भन्ने पनि हुन्छ। त्यो थ्योरी खोज्ने भनेर भनेको चाहिँ के भने यो वस्तु विषयवस्तुहरू के पनि राखेका हुँदैन, तर चाहिँ के भने ग्राउन्डमा जाने के देखिन्छ त्यहाँबाट ल्याउने, त्यहाँबाट चाहिँ थ्योरी कहाँनेरि जोडिँदो रहेछ, कहाँ जोडिँदो रहेछ, कुन थ्योरी काम गर्दछ, एउटै थ्योरीले काम गर्छ कि दोस्रो थ्योरी हुन्छ कि भन्ने किसिमको हिसाब गर्ने। वा भान्सामा गएर तपाईँहरूले हेर्नु हो भने भान्सामा बसेको मान्छेले कुन कुन सिद्धान्त इकोनोमिक्सको सिद्धान्त लागू गर्ला, कुन कुन म्यानेजमेन्टको सिद्धान्त लागू गर्ला, कुन कुन एजुकेसनको सिद्धान्त लागू गर्ला, भात पकाएर के अरे त्यो भात पकाउने बेलादेखि लिएर तरकारी काट्ने अथवा चाहिँ सारा कुराकानीको बेलामा कुन कुन सिद्धान्तलाई युज गर्ला भन्ने किसिमको हिसाबबाट गर्नुभयो भने आफूलाई ग्राउन्डिङ गर्नुभयो, सिद्धान्तलाई खोज्नुभयो, त्यसपछि त्यही सिद्धान्तलाई बोक्ने किसिमको ढङ्ग सोच्नु थाल्नुभयो, त्यहाँनिर थ्योरी मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। अब सामान्यतया के हो भने अब यो क्वेसन केबाट उठाएको भने थ्योरी बोक्ने भनेर भनेको पश्चिमीहरूको भरिया बन्ने किसिमको ढङ्गबाट बनेको हो। हाम्रो चिन्तनको जुन ढङ्ग हो त्यो ढङ्ग चाहिँ त्यसरी हो। हाम्रा पूर्वीय लिटरेचरलाई हेर्नुभयो भने त्यहाँ थ्योरी बोकेर चिन्तन गरे हुँदैन। उनीहरूले गर्ने रिसर्चमा एकचोटि स्वाध्याय भन्ने रिसर्चलाई हेर्नुभयो भने स्वाध्याय भनेको किताब पढ्नु पनि हो,
स्वाध्याय भनेको आफू पढ्नु पनि हो, स्वाध्याय भनेको आफू र किताबको बिचको कनेक्सन पनि हो। त्यो स्वाध्याय भन्ने शब्दले यत्रो धेरै कुराहरू बोकेको छ, तर उनले कुनै सिद्धान्त भनेर चाहिँ भनेको छैन। त्यसले गर्दाखेरि चाहिँ पूर्वीय चिन्तन चाहिँ अर्को तरिका पनि रहेछ। त्यसो हुँदाखेरि लिटरेचरलाई क्वेसन गर्ने पनि हो। माने यो थ्योरी चाहिन्छ, थ्योरी चाहिँदैन भन्ने जुन हामी विवादमा फसिरहन्छौँ, त्यो फसेको विवादलाई हाम्रो आफ्नो कल्चरले क्वेसन गरेर डु आई निड द थ्योरी भन्ने किसिमको कुरो पनि हो। मलाई लाग्छ यसरी हामी सोच्न सक्ने किसिमको अवस्थामा हुँदा रहेछौँ। यदि बोक्ने हो थ्योरी भने 3-4वटा कामहरू गर्नु पर्दो रहेछ। एउटा त मैले कुन थ्योरी बोक्दैछु भनेर भन्नु पर्दो रहेछ। त्यो थ्योरी बोकिसकेपछि कहाँनेरि म त्यो व्याख्या गर्छु त्यो थ्योरीको, कहाँनेरि मैले कुन थ्योरीको कुन पार्टलाई युज गर्छु, किनभने समग्र थ्योरी युज गर्न सकिने परिस्थिति हुँदैन। किनभने एउटा थिसिसमा समग्र थ्योरीको कुराकानी युज गर्ने भनेको गाह्रो काम हो। किनभने त्यत्रा सिद्धान्तहरू बन्या हुन्छन्, त्यसको कुनै एउटा अंशलाई खोजेर गरिया हुन सक्छ। यो सिद्धान्त मात्रै मैले बोक्छु किनभने मेरो स्टेटमेन्ट अफ द प्रब्लम यो छ, यो प्रब्लमसँग जोड्छु भनेर भन्दा निम्ति हो र त्यो किन त्यसो गरेको भनेर भन्ने चाहिँ चलन चल्ती हुन्छ। त्यसपछि मैले यो कन्सेप्चुअल फ्रेमवर्क किन यो दुईटा शब्द कन्सेप्चुअल फ्रेमवर्क र थ्योरिटिकल फ्रेमवर्क दुईटै चाहिन्छ त भन्ने केही साथीहरूको जिज्ञासा पनि देखेँ। त्यो मैले च्याट बक्समा पनि हेरेँ। के हो भनेदेखि यसलाई सिम्पल ढङ्गबाट बुझ्न कोसिस गर्यो भनेदेखि असाध्यै सजिलो हुँदो रहेछ। कन्सेप्चुअल फ्रेमवर्क भनेको कसरी गर्नुहुन्छ भने हो, त्यो के पनि होइन, अर्को कसरी गर्नुहुन्छ, कुनै कुरो बुझ्नलाई कसरी बुझ्नुहुन्छ, कुनै कुरो विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, कुनै डिजाइन बनाउनु पर्यो भने डिजाइन कसरी बनाउनुहुन्छ, कुनै कुराको रिलेसनसिप देखाउनुहुन्छ भने कसरी देखाउनुहुन्छ, कुनै कुरालाई इन्टरप्रेट गर्नुहुन्छ भने कसरी इन्टरप्रेट गर्नुहुन्छ। यसरी यो इन्टरप्रिटेसन कसरी, एनालिसिस कसरी, रिलेसन कसरी, बुझ्ने कसरी, डिजाइनिङ कसरी गर्नुहुन्छ, प्रेजेन्टेसन कसरी गर्नुहुन्छ भन्ने किसिमको कुरो यसरी गर्छु भन्नुभयो भने त्यसको नाम कन्सेप्चुअल फ्रेमवर्क हो। किनभने तपाईँले कन्सेप्ट त्यसरी बनाउनुभयो। अब कहाँबाट डेराइभ गर्ने भन्दाखेरि चाहिँ कति कुराकानी लिटरेचरबाट डेराइभ गर्ने सामान्यतया, किनभने लिटरेचरमा अघि दिलीराज सरले भन्नुभएको जस्तो इम्पिरिकलबाट कसरी हेर्नुहुन्छ, थ्योरिटिकलबाट कसरी हेर्नुहुन्छ, त्यो किसिमको हिसाबबाट वा डाक्टर घनश्यामले भन्नुभएको जस्तो, डाक्टर भट्टराईले भन्नुभएको जस्तो उहाँले त संसारै बोकेर भनिदिइसक्नु भएको छ, यहाँनेरि फरक हो, यहाँनेरि यस्तो हो भनेर भनिदिनु भएको छ। अनि थ्योरिटिकल फ्रेमवर्क भनेर भने चाहिँ कसरी बुझ्दाखेरि सजिलो होला भने एउटा माइन्डसेट हो। टाउकोमा एउटा चाहिँ दिमागमा एउटा वस्तु बसेको छ है। टाउकोभरि के बसेको छ भनेदेखि यो सिद्धान्त एउटा कुनै न कुनै सिद्धान्तबाट संसार चल्छ भनेर भन्ने चाहिँ आइडिया बनिएको छ, वा सिद्धान्त खोज्नुपर्छ भन्ने आइडिया बनिएको छ, अथवा सिद्धान्तहरूसँग सम्बन्ध हुन सक्छ। एउटा मात्रै सिद्धान्त होइन, धेरैवटा सिद्धान्तसँग मेरो सम्बन्ध हुन सक्छ भन्ने चिन्तन गर्ने किसिमको कुराकानीलाई धेरैको हुन सक्छ। त्यसैले यो डिफरेन्समा चाहिँ त्यसरी बुझ्दाखेरि सजिलो होला। केही साथीहरूले च्याट बक्समा लेख्नु भएको कुरोलाई चाहिँ मलाई लाग्छ उत्तर गर्न खोजेँ। एउटा साथीले के लेख्नुभयो भने कन्सेप्ट र कन्स्ट्रक्टमा के फरक हुन्छ भनेर भन्नुभयो। कन्सेप्ट भनेको बोकेको, कन्स्ट्रक्ट भनेको बनाएको, त्यति मात्रै हो फरक। कन्स्ट्रक्ट भनेर भनेको तपाईँले बनाउनुहुन्छ। अब यो कन्स्ट्रक्ट भनेर भनेको कहिलेकाहीँ टाउकोबाट बनाउने किसिमको कुरो पनि हुनसक्छ, जसलाई कग्निटिभ कन्स्ट्रक्ट भनेर भन्न सकिन्छ। कहिलेकाहीँ समाजबाट बनाउन सकिन्छ, त्यसलाई सोसल्ली कन्स्ट्रक्टेड भन्न सकिन्छ। कहिलेकाहीँ टाउको र सोसाइटीको कुरोकानी जोड्न मिल्छ, त्यसो भनेपछि कग्निटिभ कन्स्ट्रक्ट सोसल्ली कन्स्ट्रक्टेड भन्न पनि पाइन्छ। त्यसैले त्यो कन्स्ट्रक्ट भनेर भनेको बनाउने हो, कन्सेप्ट भनेको बोक्ने हो। त्यसपछि अर्को साथीले ल्याउनु भएको यो स्टेटमेन्ट अफ द प्रब्लम र थ्योरी र कन्सेप्चुअल फ्रेमवर्क कसरी लिङ्क गर्ने भने एकदमै व्यावहारिक कुराकानी ल्याइदिनु भयो। प्रब्लम तपाईँको अघि दिल्ली सरले चाहिँ स्पष्टसँग भन्नुभएको छ, तपाईँको प्रब्लम कहाँनिर हो। त्यो रेसिपीको उदाहरण दिएर चाहिँ बडो राम्रोसँग उदाहरण दिनुभएको छ। माने रेसिपी तपाईँसँग सबै छ, पकाउनुपर्छ तपाईँको थ्योरी हो, अब कसरी पकाउने भन्ने किसिमको तपाईँको कन्सेप्चुअल फ्रेमवर्क हो, रेसिपी इज देयर भने जस्तो किसिमको हिसाबले चाहिँ हेर्नुभयो भने मलाई लाग्छ प्रब्लम पनि यो पनि आन्सर गर्छ होला भन्ने मैले चाहिँ देख्छु। यो कन्सेप्चुअल फ्रेमवर्क र थ्योरिटिकल फ्रेमवर्कसँगै चाहिन्छ त भन्नुभयो। अब चाहिन्छ कि चाहिँदैन भन्नु परेन। अब यहाँले के बुझिसक्नुभयो भनेदेखि
कन्सेप्चुअल फ्रेमवर्क भनेको प्रोसेस रहेछ, हाउ भनेर भन्ने, कसरी जाने भन्ने। थ्योरिटिकल फ्रेमवर्क भनेर भनेको टाउकोमा के लेन्स बोकेको छ भनेर भन्ने रहेछ, अथवा टाउकोमा कुनै न कुनै एउटा आदर्श बोकेको रहेछ भनेर भन्ने हो। अब दुईटै कुरा नभइकन त कसरी होला, त्यो किसिमको कुरो भनिसकेपछि मैले उत्तर गरेँ होला भनेर भन्न चाहन्छु। अर्को ठुलो कुरो ल्याउनु भएको छ, ट्रान्सेन्डेन्टल फिलोसफी के अरे फेनोमेनोलोजीको कुरोकानी गरिसकेपछि त्यो थ्योरी हुन सक्छ कि सक्दैन? हुन सक्छ कि सक्दैन? होइन। अब यो हो भने थ्योरी भनेको, फिलोसफी भनेको, एसम्सन भनेको, पोस्टुलेट भनेको, प्याराडाइम भनेको अनेक किसिमका टर्मिनोलोजीहरू छन्। त्यो टर्मिनोलोजी भनेर भनेको के हो भने एउटा कुराले मात्रै पुग्दो रहेनछ है। सोसल साइन्स चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि थ्योरी हो भनेर भन्यो भने त्यो थ्योरी नै भएको छैन, त्यो पोस्टुलेट हो भनेर भन्न पाइँदो रहेछ। त्यो थट मात्रै हो भन्न पाइन्छ। जस्तो उदाहरणको लागि चाहिँ माओ विचारधारा हो कि माओ सिद्धान्त हो भन्यो भनेदेखि अब यही हाम्रो चाहिँ नेमकिपाका साथीहरूलाई गएर सोध्नुभयो भने उहाँहरूले विचारधारा भन्नुहुन्छ, प्रचण्डलाई सोध्नुभयो भने त्यो चाहिँ सिद्धान्त भन्नुहुन्छ। भनेपछि त अब त्यो लडाइँ लड्नुपर्ने विषयवस्तु होइन रहेछ, त्यो कसरी बुझ्ने भन्ने हो। त्यसले ट्रान्सेन्डेन्टल फेनोमेनोलोजी एज अ थियोरी म बोक्छु भनेर बोकेर हिँड्न पाइन्छ। त्यो बोकेपछि डिस्क्राइब गर्नुहोस्, त्यो कहाँनिर रिलेट गर्नुहुन्छ, त्यसमा कहाँनिर तपाईँको प्रब्लमसँग जोडिन्छ, त्यो कहाँनिर तपाईँले त्यसलाई एनालिसिस गर्नुहुन्छ, कहाँनिर तपाईँले के गर्नुहुन्छ भन्ने किसिमको कुरो चाहिँ उल्लेख गरिदिनु भयो भने मलाई लाग्छ त्यो समस्या हुँदैन। अर्को हाइपोथेसिस जरुरी छ। हाइपोथेसिस भनेर भनेको अब यो हाइपोथेसिस एसम्सन भनेको टर्मिनोलोजिकल लडाइँ हो। हाइपोथेसिस भनेको पोजिटिभिस्टहरूले बोक्ने शब्द हो वा चाहिँ क्वान्टिटेटिभ रिसर्चरले बोक्ने शब्द हो। एसम्सन भनेर भनेको क्वालिटेटिभ रिसर्चरले बोक्ने शब्द हो। त्यो अब शब्द बोकाइमा लडाइँ हो। त्यो लडाइँलाई खासै केही किसिमको कुरोकानी होइन, त्यो भनेको रिसर्चको भाषामा बायसेस हो। अब त्यो बायसेस भनेर भनेको क्वान्टिटेटिभ हिसाबबाट भन्दाखेरि बायसेस भनेको सम्पत्ति हो। के अरे क्वालिटेटिभबाट बुझ्दाखेरि, क्वान्टिटेटिभबाट बुझ्दाखेरि के अरे यो बायसेस भनेर भनेको तपाईँको आफ्नो लिनेन्ट टुवर्ड्स हो, त्यो चाहिँ नि राख्न पाइँदैन भन्ने हो। त्यसैले अब यो रिसर्चको पनि ट्रेडिसनहरू छ। त्यो ट्रेडिसनलाई हेर्नुभयो भने पुर्खाको शब्द काम गर्दो रहेछ। तिनीहरूले दुईवटा शब्द प्रयोग गर्दा छन्, एउटा प्रमा भनेर एउटा अप्रमा भनेर भन्ने शब्द प्रयोग गर्दा छन्। प्रमा भनेको अथेन्टिक नलेज हो, जसलाई चाहिँ तपाईँको अथेन्टिकेट गर्नुभएको छ, तपाईँले यही हो भनेर चाहिँ भन्नुहुन्छ। अप्रमा भनेर भनेको तपाईँको कल्पना हो। त्यसैले एसम्सन पनि तपाईँको कल्पना हो, हाइपोथेसिस पनि तपाईँको कल्पना हो, त्यो अप्रमा हो भनेर भन्न सकिन्छ होला। भेराइबल चाहिन्छ त भनेर भन्नुभयो अर्को साथीले। भेराइबल चाहिन्छ होइन, हुन्छ। त्यसो किन हुन्छ भनेर भन्दाखेरि जस्तो यहाँले यत्रो कुरोकानी गर्नुभयो, यहाँहरूमध्ये कतिजना साथीहरू चाहिँ रिसर्च गर्दै हुनुहुँदो रहेछ, कतिजना साथीहरू पिएचडी गरिसक्नु भएको छ, प्रोफेसर हुनुभएको छ। भनेपछि पिएचडी गर्दै गरेको मान्छे, पिएचडी गरिसकेको मान्छे, प्रोफेसर भइसकेको मान्छे, तिनवटा मान्छेको बिचमा फरक के रहेछ भन्यो भने भेराइबल्स त्यसै हुन्छ। यहाँ महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, के भेराइबल के फरक रहेछ त्यो चाहिँ थाहा हुन्छ। मधेसको मान्छे हुनुहुन्छ, पहाडको मान्छे हुनुहुन्छ, हिमालको मान्छे हुनुहुन्छ, त्यसो भए के रहेछ त्यो चाहिँ फरक हुन्छ। एउटा उमेर समूहले हेर्नु होला, उमेरको जातिको बाट हेर्नु होला, भाषाभाषीबाट हेर्नु होला भने त्यो भेराइबल्स भनेर भनेको चाहिन्छ होइन, हुन्छ। खालि के भने त्यसलाई म्यानिपुलेट गरेर हेर्ने कि नहेर्ने भनेर अब कुनमा के भेराइबल्स हेर्ने भनेर भन्ने चाहिँ क्वेसन हो। तर भेराइबल्स भनेर भनेको हुन्छन् जहाँसुकै पनि, खालि त्यति मात्रै मैले यहाँहरूसँग भने। अर्को चाहिँ यसको यो कन्सेप्चुअल फ्रेमवर्क नभए पनि इन्टरप्रिटेसन गर्न हुँदैन। त्यो वास्तवमा त्यो कन्सेप्चुअल फ्रेमवर्क किन चाहियो भने रिसर्चरले संसार कुरा थाहा पाएको हुनसक्छ, तर सुपरभाइजरलाई के हुन्छ पीडा भनेर भन्दाखेरि उसले के गर्दैछ भनेर थाहा हुँदैन। त्यसले सुपरभाइजरलाई वा रिडरलाई अथवा इभ्यालुएटरलाई अथवा एक्सटर्नल एक्जामिनरलाई यो मान्छेले यो कुरोकानी गर्न लागेछ है भन्ने कुरो पहिले थाहा दियो भनेदेखि तपाईँको पछाडिपट्टिको लेखहरूलाई सजिलै उसले बुझ्न सक्छ। त्यसको निम्ति चाहिँ नि यो कन्सेप्चुअल फ्रेमवर्क चाहिन्छ भन्ने हो। किनभने रिसर्चको भाषामा रिडर चाहिँ अल्छी हुन्छ भनेर भन्ने हुन्छ। रिडर्स आर अलवेज लेजी भन्छ। त्यो अल्छी रिडरलाई सजिलै थाहा दिनको निम्ति कन्सेप्चुअल फ्रेमवर्क चाहिन्छ। अनि तपाईँले इन्टरप्रेट गर्दाखेरि पनि कसरी इन्टरप्रेट गर्नुहुन्छ भन्ने हो। इन्टरप्रेट भनेर भनेको तपाईँले चाहिँ नि तपाईँले बनाएको मिनिङ भन्ने हो। त्यो इन्टरप्रेट भनेर भनेको केही होइन, व्यक्तिले मिनिङ बनाउँछ।
जस्तो तरकारी किन्न तपाईँले जानुभयो भने तरकारीलाई एकचोटि विचार गर्नुहोस्। तरकारी किन्दाखेरि चाहिँ त्यो सानो डोकोमा तरकारी किनी बेचिरहेछ भनेदेखि त्यहाँ बार्गेन गर्छौँ हामी। त्यही तरकारी किन्न भाटबटी गएको छ भने जति रुपियाँ भन्यो त्यति रुपियाँ तिर्छौँ, अझ भ्याट र स्याट भनेर भने त्यसमा थप पनि पैसा तिरेर हिँड्छौँ। अब त्यहाँ चाहिँ नि गरिबलाई हामीले के गर्यौँ, ठग्न खोज्यौँ, धनीलाई हामीले पोस्न खोज्यौँ। अब त्यहाँबाट हेर्नुभयो भने तपाईँ के देख्न सक्नुहुन्छ भनेर भनेदेखि इन्टरप्रिटेसन हामी कसरी गर्ने एउटा यो किसिमको ढङ्गरङ्गको। वा अर्को ढङ्गले तपाईँ हेर्नुभयो भनेदेखि होटेलमा गयो भनेदेखि लोग्ने मान्छेले दिने टिप्स र स्वास्नी मान्छेहरूले दिने टिप्समा तुलना गरेर हेर्नुभयो भने लोग्ने मान्छेले धेरै पैसा हालेर हिँड्दो रहेछ, स्वास्नी मान्छेले थोरै पैसा हालेर हिँड्दो रहेछ। सामान्य ट्रेन्डलाई मैले भने, अब आई मे बी टोटली रङ। यदि त्यसो हो भने तपाईँले अब के कुराकानी बुझ्नुभयो त? स्वास्नी मान्छे कन्जुस भएर हो, वा स्वास्नी मान्छेले त्यसको यथार्थ बुझ्या हो, वा लोग्ने मान्छे उदार हुन खोज्छ? के किसिमको कुराकानी हो भने चाहिँ तपाईँको इन्टरप्रिटेसन हो, तपाईँको रिडिङ चाहिँ त्यो हाउ यु अन्डरस्ट्यान्ड लोग्ने मान्छे, हाउ यु अन्डरस्ट्यान्ड स्वास्नी मान्छे। त्यो पैसा हुने मान्छे पनि त्यो कस्तो टिप्स दिने नदिनेमा के हो, अथवा त्यहाँको कल्चर हो अथवा के हो, त्यो किसिमको कुराकानी भन्ने भनेको इन्टरप्रिटेसन हो। त्यसलाई त्यसरी चाहिँ बुझ्दाखेरि जाति हुन्छ होला। मलाई लाग्छ मैले धेरै कुराकानी भन्नुभन्दा पनि अब साथीहरूको केही मसँग सोध्नुपर्ने छ भनेदेखि भन्नु होला, नत्र मैले सोलो डोलोमा दुईजना डाक्टर भट्टराई र डाक्टर शर्मा दुईजनाले जुन किसिमको हिसाबले भन्नुभयो धेरै संसार ल्याएर दिनुभएको छ। बुझ्ने मान्छेलाई एकदमै काफी छ भनेर भन्ने मैले बुझ्छु। मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद सर, हामी एकदम आभारी छौँ। सरलाई बेला बखत दुःख दिने गरेका छौँ र त्यो हामीले हक पनि राख्छौँ। त्यो आत्मीयताका कारणबाट सरलाई दुःख दिने गरेका छौँ र सरले हाम्रो सानो अनुरोधलाई जहिले पनि स्वीकारेर साथ र सहयोग दिनुभएको छ। भविष्यमा पनि यस प्रकारको साथ र सहयोगको अपेक्षा राख्छौँ। हामी अझै केही समय रहनेछौँ। साथीहरूको केही जिज्ञासा विद्यानाथ कोइराला सरसँग भए राख्न सक्नुहुनेछ, च्याट बक्समा लेख्न सक्नुहुनेछ। कसैको त्यस्तो राख्नुपर्ने जिज्ञासा भयो भने ह्यान्ड रेज पनि गरिदिन सक्नुहुनेछ। अब म कार्यक्रमलाई करिब करिब पछिल्लो चरणमा लाँदैछु। च्याट बक्समा उठाइएका प्रश्नहरूलाई एकीकृत गरेर के अरे प्रस्तुत गरिदिनु हुन प्राध्यापक बहस चौतारीका अभियन्ता आदरणीय उद्धव सिग्देल सरलाई म अनुरोध गर्दछु। उद्धव सर, हामीसँग ताप्लेजुङदेखि दार्चुलासम्म र जुम्लादेखि तराईसम्मका थुप्रै साथीहरू हुनुहुन्छ। बुटोलबाट प्राध्यापक आनन्दमान सिंह साक्य सर पनि हाम्रो बिचमा आउनुभएको छ। म सरलाई पनि हार्दिक स्वागत र नमन गर्न चाहन्छु। ल उद्धव सर प्लिज। धन्यवाद केशव सर। जिज्ञासाहरू त अब धेरै जिज्ञासाहरूलाई विद्या सरले चाहिँ रेस्पोन्स गरिसक्नु भएको छ। यहाँ आएका एक दुईवटा चाहिँ थप यहाँ फेरि पछि आएका जिज्ञासाहरूलाई म यहाँ राख्न चाहन्छु। के अङ्ग्रेजी भाषामा लेख्न नसक्नेहरूले राम्रो अनुसन्धान गर्न सक्दैनन् भन्ने खालको एउटा प्रश्न उठाउनु भएको छ होइन? यो पनि एउटा वास्तवमा चाहिँ भ्यालिड क्वेसन्स हो। त्यस्तै गरेर अर्को चाहिँ एउटा प्रश्न के उठाएको छ भन्दाखेरि इज कन्सेप्चुअल फ्रेमवर्क सिमिलर टु द अपरेसनल फ्रेमवर्क, अथवा चाहिँ कन्सेप्चुअल फ्रेमवर्क र चाहिँ अपरेसनल फ्रेमवर्क चाहिँ उस्तै हुन् कि होइनन् भनेर चाहिँ एउटा प्रश्न त्यहाँनिर पनि उठेको छ। त्यसै गरी एउटा चाहिँ कन्सेप्चुअल फ्रेमवर्कमा एकभन्दा बेसी थ्योरीहरूलाई लिन पाइन्छ कि पाइँदैन भनेर चाहिँ प्रश्न गरिएको छ। अनि त्यस्तै गरेर अब यो कन्सेप्चुअल फ्रेमवर्क र थ्योरिटिकल फ्रेमवर्कको चाहिँ डिफ्रेन्सेस के हो त्यो कुराहरू चाहिँ पनि आइसकेको छ। अर्को एउटा प्रश्न छ, यो फेनोमेनोलोजिकल रिसर्च डिजाइनमा यो थ्योरिटिकल चाहिँ फ्रेम कसरी गर्न सकिन्छ भनेर चाहिँ प्रश्नहरू पनि उठेको चाहिँ देखिन्छ। त्यस्तै गरेर यो आरबी अधिकारीजीले थ्योरिटिकल फ्रेमवर्क र कन्सेप्चुअल फ्रेमवर्कलाई कस्तो अवस्थामा कसरी प्रयोग गर्ने भनेर प्रश्न उठाउनु भएको छ। समग्रतामा चाहिँ अहिले आएका प्रश्नहरू यिनै हुन् र थप केही प्रश्नहरू आयो भने पछि म फेरि पनि त्यसलाई राख्नेछु। हस्, धन्यवाद उद्धव सर। गोविन्द सरलाई हामीले अघि नै अवसर दिएको, केही नयाँ जिज्ञासा छ र गोविन्द सर केही छ भने संक्षिप्त राख्न म अनुरोध गर्छु। सर मेरो एउटा क्वेसनको उत्तर नआएको भएर अनि मैले फेरि रेज गरेको सर।
यो मेरो कन्ट्रोल भेरिएबललाई एनालाइसिसको पार्टमा इन्क्लुड गर्ने अर कन्ट्रोल भेरिएबलकै फर्ममा एनालाइसिसको पार्टमा राख्ने जवाफ नआएको भएर फेरि रेज गरेको छ। होइन, जवाफ आउन घनश्याम सर हुनुहुन्छ, घनश्याम सरले सबै प्रश्नहरूको जवाफ दिनुहुन्छ। विद्या सरलाई केही छ सर यसमा? हस् सर। विद्यानाथ सर हजुर, हजुरको केही? मैले यहाँ हेर्दै पनि छु कि यहाँ हेर्दै थिएँ। हजुर, मैले चाहिँ नि के हेरेँ भने 2-3टा कुराहरू साथीहरूले उठाउनु भएको रहेछ। मैले चार्ट बक्समा हेर्दै थिएँ। एउटा चाहिँ के लेख्नुभयो भने फिलोसफी गाइड्स फ्रेमवर्क हो भन्नुभयो। वास्तवमा फिलोसफीले गाइड गर्ने, थ्योरीले गाइड गर्ने, कन्सेप्चुअल फ्रेमवर्कले गाइड गर्ने अथवा थ्योरिटिकलले गाइड गर्ने? सर विद्या सर हजुरको म्युट भयो। सरी, विद्या सरको म्युट भएको छ। ए हस्, सरी। मैले यहाँ के भन्दा सोध्नु भएको रहेछ भनेदेखि नि फिलोसफीले गाइड गर्ने हो भनेर चाहिँ भन्नुभयो। फिलोसफीले फ्रेमवर्कलाई गाइड गर्छ भनेर भन्नुभयो। केबाट कतातिर गाइड हुन्छ भनेर भन्ने रिसर्चरको काम। कहिलेकाहीँ फिलोसफीले थ्योरीलाई गाइड गर्छ, कहिलेकाहीँ थ्योरीले फिलोसफीलाई गाइड गर्छ, कहिलेकाहीँ थ्योरी र फिलोसफी मिलेर फ्रेमवर्कलाई गाइड गर्छन्, कन्सेप्चुअल फ्रेमवर्कलाई। कहिलेकाहीँ कन्सेप्चुअल फ्रेमवर्कले थ्योरिटिकल फ्रेमवर्कलाई गाइड गर्छ, कहिलेकाहीँ डिजाइन। त्यसैले यो यही भन्ने खास हुँदैन। जो उदाहरणको लागि भन्नु, यो अहिलेको कोरोनाको पिरियडमा मान्छेहरू सामाजिक प्राणी हो कि व्यक्तिगत प्राणी हो भनेर क्वेसन गर्यो भने पहिले कति मजाको कुरो आउँछ। ल, मान्छे सामाजिक प्राणी हो भनेर भन्ने मान्छेहरूको निम्ति त आफूको स्वार्थी प्राणी रहेछ मान्छे त भनेर भन्ने किसिमको कुरोकानी आयो। अब टाउकामा स्वार्थी प्राणी छ भन्ने दृष्टिकोण राखेर हेऱ्यौँ भने त्यसले फिलोसफी अन्तर्गत थ्योरी खोज्नु पर्यो। अब इन्डिभिजुअलिजमको थ्योरी बोकेर त्यसपछि गएर चाहिँ प्रब्लम चाहिँ के हो भने किन मान्छे इन्डिभिजुअल हुँदो रहेछ, कुन लेभलमा मान्छे सोसल हुँदो रहेछ, इज देयर एनी रिलेसन बिट्विन इन्डिभिजुअल र सोसलको त्यो बिचको डाइकोटोमी कहाँनिर हो। म कुन हदसम्म इन्डिभिजुअल हुन्छु, कुन हदमा पुगेपछि म सोसल हुन्छु, कुन हदमा पुगेर इन्डिभिजुअल एक्सन गर्दो रहेछु, कुन यो किसिमको ढङ्गले चिन्तन चाहिँ बन्न सक्छ। त्यसैले यसले गाइड गर्छ भन्ने भन्दा पनि म केबाट गाइडेड छु भनेर लेख्नु पर्ने। म फिलोसफी गाइडेड छु किनभने मेरो फिलोसफी यो, म थ्योरिटिकल गाइडेड छु किनभने मेरो थ्योरी यो, म ए थ्योरी अथवा एउटा थ्योरी मात्रै बोकेको छु अर्को कुराकानी होला, म 2-3टा थ्योरीको यो कुराहरू चाहिँ बोकेको छु अर्को कुराकानी होला, वा म यो प्रब्लमलाई टाउकोभरि राखिरहेको छु, त्यही प्रब्लमलाई बोकेर म थ्योरीमा पनि हेरिरहेको छु, त्यही प्रब्लमलाई म फिलोसफीमा पनि हेरिरहेको छु, त्यही प्रब्लमलाई म गाइडमा पनि के अरे ग्राउन्डमा पनि हेरिरहेको छु भन्न पनि सकिने कुराकानी हो। एउटा चाहिँ त्यो कुरो मैले यहाँलाई अनुरोध गरेँ। अर्को के भने एनालिटिकल फ्रेमवर्क र अपरेसनल फ्रेमवर्क एउटै हुन्छ। अर्को कुरोकानी ल्याउनु यो भनेको मान्छेहरूले के गर्दो रहेछ भने सोसल साइन्सको ब्युटी के हो भनेदेखि कहिलेकाहीँ ब्युटी कहिलेकाहीँ बदमासी। ब्युटी यो मानेमा हुँदो रहेछ कि त्यसले सोसल साइन्सले विभिन्न टर्मिनोलोजीहरू प्रयोग गर्न दिँदो रहेछ। बदमासी कहाँ हुँदो रहेछ भने एउटा शब्द फालेपछि हामी त्यतितिर अल्झिन जान्छौँ। एनालिटिकल फ्रेमवर्क भनेपछि क्लियर कुराकानी के हो भने मैले यो थिसिसमा त्यति मात्रै एनालिसिस गर्छु। एनालिसिस भने क्या हो भने ठुला कुराकानी भन्नु पर्दैन। एनालिसिस भनेको कुनै पनि वस्तुलाई टुक्रा बनाउने हो, क्लासिफाई गर्ने हो। यो कुरोकानी लोग्ने मान्छेले कसरी बुझ्यो, यो कुरो स्वास्नी मान्छेले कसरी बुझ्यो, यो केटाकेटीले कसरी बुझ्यो, यो व्यवस्थापकले कसरी बुझ्यो, यो पोलिटिसियनले कसरी बुझ्यो, यस्तो किसिमको हिसाबबाट चाहिँ बुझ्ने भनेर भनेको त्यो चाहिँ नि के हो भनेर भनेदेखि एनालिटिकल फ्रेमवर्क। म यसरी बुझ्छु भनेर लेख्नु हो भने त्यो एनालिटिकल फ्रेमवर्क हुन्छ। अपरेसनल फ्रेमवर्क भनेको टोटल अपरेसनमा भर पर्ने कुरा। टोटल अपरेसन भनेपछि त कसरी जानु पर्यो भने फिलोसफिकल्ली यहाँनिर जान्छु, थ्योरिटिकल्ली यसरी जान्छु, लिटरेचरमा यसरी जान्छु, मेथोलोजीमा यसरी जान्छु, एनालिसिस यसरी गर्छु, अर्को यसरी गर्छु। त्यसैले यो टर्मिनोलोजिकल डिफरेन्सेस पनि हो, सँगसँगै गएर यसको एरिया पनि फरक छ। त्यसलाई चाहिँ बुझ्ने किसिमको कुरोकानी गर्नु पर्ला। यो अङ्ग्रेजीमा लेख्न पर्ने हो, एकदम गजब ल्याउनु भयो। भरिया त हुने हो, थ्योरीको भरिया भएको अङ्ग्रेजीको भरिया भएको हो, एकदमै हो।
किन भएको हो भने त्यसको पछाडिपट्टिको तर्क एउटा के हो भने यो रिसर्च PhD को रिसर्च भनेको इन्टरनेसनल रिसर्च हो। इन्टरनेसनली कम्युनिकेट गर्न निम्ति सकेसम्म अङ्ग्रेजीमै भए सजिलै हुन्छ भन्न निम्ति अङ्ग्रेजी आएको हो। अब त्यसको माने नेपालीमा अथवा नेवारीमा अथवा मैथिलीमा अथवा शेर्पामा लेख्न हुँदैन त? हुन्छ, तर त्यहाँ शब्द नपुग्न सक्छन्, किताब नपुग्न सक्छन्। त्यो डिफिकल्टीले पनि हो। जस्तो जापानिजहरूले गर्छन्, जापानिजहरूले जापानिज भाषामा थिसिस लेख्छन् अनि त्यसपछि गएर कसैलाई रिडरलाई चाहियो भने अङ्ग्रेजीमा सिनप्सिस बनाइदिन्छन्। त्यो अर्को तरिका हो। त्यसरी हामी सोध्न सक्ने किसिमको उपाय चाहिँ सोध्न सक्छौँ भनेर भन्न चाहन्छु। फाइनल्ली चाहिँ के हो भनेर भन्दाखेरि यो रिसर्चमा थियोरीलाई च्यालेन्ज गर्नुपर्छ भनेर भन्ने एउटा हामीले चाहिँ त्यसरी आशा गर्छौँ। किन आशा गर्छौँ भनेदेखि भरिया मात्रै हुनलाई त केही बुद्धि चाहिँदैन, किनभने भरिया भने त अराएको काम गरिदिने हो। यो थ्योरी बोकेर हिँडे, यो थ्योरी अनुसार फलानु ठाउँमा सबै चिज यही छ, नेपाल वर्गीय समाज हो अथवा चाहिँ नेपाल जातिको बिचमा स्ट्रगल छ, जे भन्न मन लाग्छ त्यो एउटा किसिमको हिसाबको थियोरिटिकल बेस हो। यो थ्योरी बोक्ने मान्छेहरूले यही भाषा बोलिरहन्छन् सधैँ, किनभने उनको भाषामा नवीनता हुँदैन। त्यो भरियाको चिन्तन त्यही, किनभने उसले हिजोकै कुराकानी बोक्ने। तर समाज भनेर भनेको बुद्धको भाषामा बुझ्ने हो भने चेन्जिङ हुन्छ, हाम्रै पुर्खाको भाषामा बुझ्ने हो भने चेन्जिङ छ, पश्चिमी साइन्सको भाषामा बुझ्ने हो भने चेन्जिङ छ। त्यसले चेन्ज छ भने चेन्जमा कति कुरा हिजोको थ्योरीलाई च्यालेन्ज गर्न सकिन्छ, कति कुरामा हिजोको थ्योरी एक्सेप्ट गर्न सकिन्छ, कति कुरामा हिजोको थ्योरीलाई एक्सपान्ड गर्न सकिन्छ, कति कुराकानीमा त्यो थ्योरीलाई एकदम यो हुँदैन है, यो चाहिँ फल्सिफाई भन्ने शब्द हुन्छ अर्को, त्यो चाहिँ झुट्टै हो भन्ने साबित गर्न सकिन्छ। यो सबै थ्योरी बोक्दै बोक्दै पनि त्यसलाई फल्सिफाई गर्न पनि सक्ने किसिमको ढङ्ग हुन्छ। त्यसैले रिसर्चर हुनु भनेर भनेको त्यति गहन तालले सोच्न सकिने किसिमको ढङ्ग हो। मलाई लाग्छ डाक्टर घनश्याम भट्टराई र डाक्टर चिन्दिराज शर्माले जुन किसिमको प्लेटफर्म यहाँलाई क्रिएट गरिदिनु भयो र क्वेसन दिने साथीहरूले धेरै कुराकानी गरिदिनु भयो। मलाई लाग्छ मैले जानी नजानी धेरै कुराहरू बकबक गरेँ, ठाउँमा पुग्यो होला भनेर भन्न चाहन्छु। धन्यवाद, नमस्कार। हाम्रो बिचमा हाम्रो अग्रज प्राध्यापक डाक्टर मिनबहादुर श्रेष्ठ सर हुनुहुन्छ। मिन सरलाई आजको कार्यक्रमको संक्षिप्त समीक्षा गरिदिन म अनुरोध गर्दछु। अनम्युट गरेर मिन सर। केशवजी धन्यवाद। आज कार्यक्रम एकदम राम्रो कार्यक्रम राख्नुभयो होइन। अब दुईजना सरहरू, हाम्रो दुईजना कमेन्टेटर पनि सर हुनुहुन्छ, उहाँले आफ्नो ठाउँबाट राम्रो कमेन्ट गर्नुभयो। अब यहाँ साथीहरूको धेरै खाली प्रश्नहरू आयो। समष्टिगत रूपमा आजको कार्यक्रम धेरै राम्रो भयो। समय त लामो गइसकेको छ अहिलेसम्म होइन। अब वास्तवमा यो टपिक्स कस्तो टपिक्स भनेदेखि यसमा पहिला केही कार्यक्रमहरू अलि बेसिक आइडिया क्लियर हुने गरेर मेरो हिसाबमा पहिला केही टपिक्सहरू चाहिँ पहिले केही टकहरू यस्तो प्रेजेन्टेसनहरू बेसिक आइडिया क्लियर हुने गरेर जान आवश्यक हुन्छ होइन। कहिले कहिले हाम्रो के हुन्छ भनेदेखि हामीले कन्ट्रास्टिङ विषयवस्तु ल्याउँछौँ कि तर रिसर्चरलाई गाह्रो हुन्छ, फेरि गाह्रो हुन्छ यो। अब हामीले सबैले महसुस गरिसकेको त्यो लामो फेज तयार गरेर 10, 12, 15 वर्ष 20 वर्ष लागिसकेपछि मात्रै कति आइडियाहरू क्लियर हुन्छन्। यो एकदम स्लो प्रोग्रेस पनि हो वास्तवमा। त्यस कारणले यस्तो आज त कार्यक्रम राम्रो भयो, व्यापक रूपमा समेटियो, आकर्षक पनि भयो, धेरै खाले क्वेसनहरू आए। सबभन्दा त सहभागीहरू यति धेरै भए केशवजी। अब तपाईँको तपाईँ एकदम एक्टिभ भएर पनि तपाईँको कार्यक्रमको नेचरले पनि तपाईँ एक्टिभ भएर पनि तपाईँ पहिलेदेखि डिपार्टमेन्टमा साह्रै एक्टिभ मान्छे हुनुहुन्छ। अब पढ्दै हुनुहुन्छ, धेरै राम्रो गर्नु होला जस्तो लाग्छ मलाई होइन। तपाईँको यो प्रस्तुत यी कार्यक्रम जसै चलाउनु भएको छ यसले पनि देखाउँछ है एउटा रिसर्च स्कलरले आफ्नो इनिसिएसन्स होइन, आफ्नो स्कोलारिटी तपाईँले देखाइराख्नु भएको छ है। मलाई चाहिँ आउने कार्यक्रममा के लागेको भने केशवजी, केही कार्यक्रमहरू बेसिक कन्सेप्ट्सहरू क्लियरिफाई हुने हिसाबले जान पनि आवश्यकहरू छन् होइन। बेसिक आइडिया, बेसिक थ्योरीहरू, बेसिक कन्सेप्सनहरू क्लियर भइसकेपछि कन्ट्राक्टिङ भ्यूहरू आउँदाखेरि अनि के छ भने रिसर्चरले त्यो विषयवस्तुहरू ग्राफ्स गर्न सक्ने स्थिति बन्छ। तर समष्टिमा धेरै राम्रो कार्यक्रम हो होइन। जस्तै हाम्रो मान्छे पनि धेरै राम्रो बोलाउनु भयो सरहरू। मलाई त के छ भने मानविकीको र म्यानेजमेन्टको सरहरू देखेपछि हाम्रो एजुकेसनको भन्दा बेग्लै फिल्डका मानिसहरूको कुरा सुन्न मन लाग्छ वास्तवमा होइन। हामी फेरि हाम्रो बिचमा चाहिँ एकदमै इन्ट्रेक्सन हुन आवश्यक पनि छ।
रिसर्च त रिसर्चै हो नि, सबै ठाउँको रिसर्चै हो वास्तवमा। त्यही पनि हाम्रो पर्सेप्सन एकदम वाइडर बनाउने यसले मद्दत गर्छ। तब कार्यक्रमले मद्दत गरे पनि विद्यार्थीहरूले क्रिटिकली कमेन्ट गर्नुहुन्छ, एकदम उचित ढङ्गले पनि कमेन्ट गर्नुहुन्छ। तर मलाई के लाग्छ भने विद्यार्थीहरूले कमेन्ट गर्ने ठाउँमा अर्को एउटा कमेन्टेटर चाहिन्छ गर्ने ठाउँमा। किनभनेदेखि सरको कमेन्ट कतिपय हिसाबमा एकदम सरल त हुन्छ, कहिले कहिले साह्रै क्लिष्ट पनि हुन्छ होइन। तर उहाँको एकदमै ओरिजिनल प्रकारको होइन, सरको आफ्नै प्रकारको विश्लेषण छ। तर कमेन्टेटर खोज्ने बेलामा कमसेकम 2 धारको कमेन्टेटर तपाईँले कमेन्टेटर खोज्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो सरले 1 धार बोक्नुहुन्छ, उहाँले जे भन्ने पनि उहाँ पनि एउटा सिद्धान्तबाट गाइडेड मान्छे हो होइन। यो मान्छे संसारमा बिना सिद्धान्तबाट गाइडेड कोही मान्छे छैन। तपाईँ त हाम्रो संस्कारबाट सबै ऋणी नै हुनु। हामीले जे बोल्छौँ, जे खान्छौँ, जे हिँड्छौँ, हामीले जे जति गर्छौँ, हामी सबै हाम्रो दर्शन धर्ममा हामीले पृथ्वीहरूको धेरै ऋण तिर्नुपर्ने कारण पनि त्यही हो। कोही पनि इन्डिपेन्डेन्ट छैन हामी। तर के छ भने यो दृष्टिकोणको आधारमा चाहिँ हामीले स्वतन्त्र अभिव्यक्ति कसरी गर्ने भनेर चिन्तन जुन सरले राख्नुहुन्छ त्यो चाहिँ राम्रो कुरो हो। यसरी आगामी कार्यक्रममा मलाई त्यस्तो लाग्छ, यदि कार्यक्रमलाई अझ प्रभावकारी बनाउने क्रममा त्यसो गर्नु समष्टिमा एकदमै राम्रो कार्यक्रम हो होइन। यति ठुलो सङ्ख्यामा यति प्रभावकारी ढङ्गबाट गर्नुभयो कि तपाईँलाई धेरै धन्यवाद होइन। सरहरू जो प्रस्तुत गर्नुभयो, कमेन्ट गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद छ। आज मलाई पनि धेरै फाइदा भयो यसबाट, कुनैबाट तपाईँलाई धन्यवाद। हस्, धन्यवाद सर। आज हामीले बेसिकल्ली यो एमफिल पिएचडी गर्न लागेकै विद्यार्थीहरू, धेरै जसो विद्यार्थी शिक्षकहरूलाई निमन्त्रणा गरेको हुँदा बेसिक लेभल भन्दा अलिकति माथिको लेभलकै प्रयास हामीले गरेका हौँ सर। हामीले सरलाई त्यो जानकारी गरायौँ। अब कार्यक्रमको हामी अन्तिम अवस्थामा पुगेका छौँ। आजको कार्यक्रममा यहाँ आएर हामीलाई हौसला प्रदान गर्नुहुने सम्पूर्ण सहभागीहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म नेपाल प्राध्यापक सङ्घका केन्द्रीय उपाध्यक्ष डाक्टर रमेश कुमार जोशी सरलाई अनुरोध गर्दछु। धन्यवाद केशव सर। बहस चौतारीका अभियन्ता साथीहरू, आजका कार्यक्रम प्रस्तुता घनश्याम भट्टराई र रिफ्लेक्सन दिने व्यवस्थापन संकायका डिन दिलराज शर्मा र शिक्षाविद आदरणीय विद्यानाथ कोइराला सर, यहाँ उपस्थित यस जुम लिङ्कमा आफ्नो लिङ्कसँग जोइन भएका उपस्थित सम्पूर्ण श्रद्धेय सरहरू, म्याडमहरू र अन्य साथीहरू, यो 32औं श्रृङ्खलासम्म आइपुग्दाखेरि म करिब सायद एकाध दिन कुनै दिन लाइटको समस्याले गर्दाखेरि अथवा अरू कुनै सामान्य समस्याले गर्दाखेरि म चाहिँ यसबाट डिफर छु। अदरवाइज म पनि यसको चाहिँ सधैँ एउटा फलोअर भइरहेको छु। र यहाँसम्म आइपुग्दा 3टा कुराहरूमा यो बहस चौतारीले बेसिकली फोकस गरेको मैले पाएँ। यसमा समसामयिक राजनीतिक, त्यसपछि समसामयिक सामाजिक विषयवस्तु र समसामयिक र अझ सान्दर्भिक शैक्षिक विषयवस्तु। र पछिल्ला दिनमा योभन्दा अघिल्लो कार्यक्रममै पनि त्यति बेला हुनुहुन्थ्यो हाम्रो शङ्करनालजी मित्र। मैले त्यो दिन पनि छोड्ने कुरा के भनेको भने सायद आज छोटो भयो कि जस्तो लाग्यो, किनभने धेरै कुराहरू उहाँले समेटेर त बोल्नु भएको थियो, तैपनि यसले चाहिँ एक्सप्लेनेसन पार्ट यसलाई अझ चाहिन्छ भनेको थिएँ। र मलाई लाग्छ यही किसिमको भ्यू अरू साथीहरूलाई पनि भयो होला र यही किसिमको रियलाइजेसन यो बहस चौतारीका साथीहरूलाई पनि भयो होला। अझ फेरि एउटा अर्को पार्टलाई लिइकन र त्यसमध्येको एनालाइसिस पार्टलाई छोडिकन आज चाहिँ जुन यो कार्यक्रम भयो त्यसमा चाहिँ मलाई लाग्छ यहाँ उपस्थित जति पनि यो रिसर्चसँग इन्ट्रेस्टेड साथीहरू, रिसर्च गरिराखेका मित्रहरू र रिसर्चलाई कसरी अगाडि बढाउने भन्ने कन्फ्युजन भएका साथीहरूलाई प्राध्यापक घनश्याम भट्टराई सरको जुन प्रस्तुति छ त्यसले अझ मलाई लाग्छ हौसला पुर्यायो डेफिनेटली। यो त गर्नुपर्ने चिज हो। र उहाँले लास्टमा एउटा जुन फिगर देखाउनु भएको छ, धेरै कुराहरू छन् त्यहाँ, जुन फिगर देखाउनु भएको छ मलाई लाग्छ त्यो उहाँले पिपलको रुख देखाउनु भयो रिसर्चको, माथिभन्दा तल अझ धेरै बढी छ।
यसको मतलब के हो त भन्दाखेरि इन डेप्थ स्टडी आवश्यक छ भन्ने मैले त्यसरी बुझेँ। मलाई लाग्छ उपस्थित साथीहरूले कसरी बुझ्नुभयो त्यसलाई। र दुई तिनवटा कुराहरू यहाँ जस्तो उहाँले चाहिँ पर्फेक्टली उठाइदिनु भएको कुराहरू थ्योरी र हाइपोथेसिसको कुराहरू, एउटा हाइपोथेसिस लिइसकेपछि थ्योरीको कुराहरू र तपाईँको थ्योरिटिकल फ्रेमवर्कको कुराहरू, फ्रेमवर्कलाई पनि हामीले कसरी डिभाइड गरिरहेका छौँ त्यो फ्रेमवर्कको पार्टको कुराहरू, कन्सेप्सुअल फ्रेमवर्क र थ्योरिटिकल फ्रेमवर्कका कुराहरू है लगायत उहाँले चाहिँ यसलाई जुन फ्रेमवर्क डेभलप कसरी गर्ने भन्ने कुराहरू हैन र थ्योरी र हाइपोथेसिसको रिलेसनका कुराहरू, कसरी चाहिँ कति बेला हाइपोथेसिस डेभलप हुन्छ र हाइपोथेसिसले थ्योरी चाहिँ अगाडि बढाउनलाई के कन्ट्रिब्युसन गर्छ भन्ने कुराहरू उहाँले जुन प्रश्न राख्नु भएको छ र सँगसँगै कमेन्टेटर यसमा रिफ्लेक्सन दिने चाहिँ हाम्रो डिन साहबले आफ्नो म्यानेजमेन्ट पर्सपेक्टिभमा विथ सम इक्जाम्पल मलाई लाग्छ करिब करिब यदि यो फिजिकली हुन्थ्यो भने यो त वर्कसपको नजिक पुगे जस्तो लाग्यो आजको प्रोग्राम हैन। करिब करिब भेरी क्लोज अप्रोच टु वर्कसप है। तापनि अब अहिले हामीले चाहिँ अब हाम्रो चाहिँ पर्सेप्सन वर्कसप त होइन, हामीले वर्कसपमा जानु खोजेको त होइन, तर यहाँ छलफलमा आएका कुराहरू र पार्टिसिपेन्टले उठाएका कुराहरू र त्यसलाई रिफ्लेक्ट गर्ने चाहिँ विद्वान सरहरूले चाहिँ गर्दाखेरि इट्स भेरी क्लोज टु वर्कसप। र अब मैले यहीँनिर एउटा चिज के लिन्छु त भन्दाखेरि अघि हाम्रो डिन साहबले भन्नुभएको थियो स्टुडेन्ट सेन्ट्रिक लर्निङ टिचिङको कुरा गर्दै थिए। अब अहिले व्यवस्था के हो त भन्दाखेरि रिसर्च सेन्ट्रिक एप्रोचमा गयो आजको अस्ति र आजको उसमा। दिस इज टोटली रिसर्च सेन्ट्रिक बहस चौतारी भएको छ है। अब त्यसै गरी यहाँ चाहिँ कमेन्टमा चाहिँ गर्दाखेरि विद्यानाथ सरले एउटा कुरा राख्नुभयो, मैले पनि त्यहाँनिर मेरो सानो एक लाइनको भ्यू थ्योरीको बारेमा उहाँले भन्नुभयो, चाहे पश्चिमा चिन्तन चाहे चाहिँ अरूको थ्योरी कति बोक्ने के गर्ने भन्दा भन्दै उहाँले के भन्नु भने हामीले लिने थ्योरी पूर्वीय चिन्तनको थ्योरी त्यो कुरा चाहिँ मलाई असाध्य चाहिँ उहाँलाई हार्ट टचिङ कुरा हो। र मैले पनि त्यसलाई चाहिँ त्यो मैले सायद मसँग त्यो शब्द थिएन होला उहाँकै शब्दमा लिएँ, विद्यानाथ सर म त तपाईँको पूर्वीय चिन्तनको चाहिँ थ्योरीको बारेमा पूर्वीय चिन्तनसँगै म पनि गर्छु। र अर्को चाहिँ धेरै साथीहरूलाई बेला बेला पढ्दाखेरि कन्फ्युजन हुने कुराहरू उहाँले अझ केलाएर चाहिँ यसलाई चाहिँ अझ केलाएर चाहिँ क्लियर राखिदिनु भएको छ। युनिफर्मिटी एन्ड भेराइटी एमङ द टर्मिनोलोजी। अब साइन्स सिस्टमतिर एउटा टर्मिनोलोजीले डिफाइन गरिरहेछ, म्यानेजमेन्टमा त्यही कुरालाई अर्कोतिर टर्मिनोलोजी डिफाइन गरिरहेछ र चाहिँ यो ह्युमेनिटिजमा त्यही किसिमको फरक टर्मिनोलोजी युज गरिरहेछ है। र चाहिँ एजुकेसनमा यसरी डिफ्रेन्ट यो सब्जेक्ट एरियामा डिफ्रेन्ट टर्मिनोलोजीहरूले कतिपय साथीहरू उताको कुरा ठिक हो कि मेरो कुरा ठिक हो भन्ने जुन थ्योरी पढ्दै जाँदाखेरि हुन्छ। यो चिजलाई पनि उहाँले चाहिँ क्लियर र क्रिस्टलाइज किसिमले जुन राखिदिनु भएको छ र मलाई लाग्छ यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरू अहिले बिचमा एउटा भोइस आइसक्यो, म पनि त्यो भोइसको समर्थन गर्छु। अझ एकचोटि पनि राखिदिने हो कि भन्ने केही मित्रहरूको मैले त्यहाँ भोइस सुने, कसैले च्याट बक्समा सुने। मलाई लाग्छ यो बहस चौतारीका अभियन्ता मित्रहरूले साथीहरूको आशयलाई मनन गरिकन यसमा कहाँनिर के कुरा आवश्यक हुन्छ त्यसलाई फेरि फर्दर चाहिँ अगाडि बढाउनु हुनेछ भन्दै यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, सम्पूर्ण साथीहरू, सम्पूर्ण सरहरू, म्याडमहरू, प्राध्यापकज्यूहरू, आफ्नो विषयका विषयज्ञताहरू, किनभने मलाई लाग्दैन यहाँ कोही पनि चाहिँ रिसर्च लेभलभन्दा तलको साथीहरू छैन होला। मैले त्यो एक्सपेक्ट गरिरहेको छु। रिसर्चको बारेमा मिनिमम पनि केही सुरु गरिसकेका, बुझ्न खोजिराखेका, कहीँ प्रब्लम भएका र कहीँ चाहिँ रिसर्चको बारेमा कङ्क्रिट लेभलले एउटा चाहिँ आफूलाई चाहिँ माथि राखिकन ए कस्तो किसिमको गरिराखेका रहेछन् भनिकन मलाई लाग्छ बहस चौतारीलाई वाच गर्ने, बहस चौतारी एउटा क्लियर गाइडलाइनमा छ कि छैन भन्ने लेभलको पनि यहाँ सरहरूको उपस्थिति मैले देखेको छु। यहाँहरू सबैलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, प्राध्यापक सङ्घको तर्फबाट र बहस चौतारीबाट फलोवर भएको भएले म चाहिँ उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र मलाई आशा छ यो बहस चौतारीका चाहिँ अभियन्ता साथीहरूले नथाकिकन आगामी दिनमा पनि यसरी
समसामयिक र सान्दर्भिक कुराहरू फेरि उठाउनु हुनेछ भन्ने आशा गर्दै सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद व्यक्त गर्दै म चाहिँ मेरो सानो भनाइलाई यही छुट्याउँछु। धन्यवाद। धन्यवाद। हामी आभारी छौँ नेपाल प्राध्यापक सङ्घका केन्द्रीय उपाध्यक्ष डाक्टर रमेश कुमार जोशी, जसले यो प्राध्यापक बहस चौतारी स्थापनादेखि आजसम्म हामीलाई निरन्तर साथ सहयोग र सुझाव दिँदै आउनुभएको छ र आजको औपचारिक कार्यक्रम समाप्त भएको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।